नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com. नमस्कार. कार्यक्रम लोक चौतारीको प्रतीक्षामा बस्नुहुने तपाईँ असङ्ख्य प्रिय मित्रहरूमा, यो कार्यक्रम प्रस्तुता राजु बोहरा. हिजो जस्तै, अस्ति जस्तै, गत हप्ता, गत महिना, गत वर्ष जस्तै आज पनि प्रस्तुति लोक चौतारीको बसाइमा हाजिर भइसकेको छ. आज प्रस्तुति लोक चौतारीको बसाइमा म जिएस सङ्गमजीसँग कुराकानी गर्दैछु र ढिला नगरिकन उहाँसँग म अब अन्तर्क्रिया गर्नतर्फ अगाडि बढिहाल्छु. जिएसजी, यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. यो अगाडि जिएस भनेको चाहिँ जेनरल सेक्रेटरी, कसरी बुझौँ हामी? होइन, यसलाई त्यसरी नबुझ्नुहोस्. असलमा मेरो नाम गङ्गा हो, गङ्गाको जी. हजुर. अनि गङ्गा एउटा सङ्गीतमा विलिन सङ्गम भयो. गङ्गा र सङ्गीतको सङ्गम यो जिएस सङ्गम. गङ्गा जिएस सङ्गम यसरी राख्नु भयो. यसलाई सङ्गीत भन्ने, जी भनेको गङ्गा हो. गङ्गा सङ्गीतमा गङ्गा सङ्गीतको सङ्गम. यहाँको स्थायीहरू कता हो गङ्गाजी? मेरो पहाड घर धनकुटा जिल्ला, वडा नम्बर 7, नामजे गाविस हो. हाल बसोबास मेरो धरान, धेरै पहिलेदेखि नै बसेको, कमसेकम 20-25 वर्ष भइसक्यो. धरानमा स्थायी बसोबास मेरो धरान हो. हजुर. अहिलेको, अहिले भर्खरको घडीमा चाहिँ म काठमाडौँतिरै हुनुहुन्छ. होइन, काठमाडौँमा के छ, यो गीत सङ्गीतकै सेरोफेरोमा व्यस्त हुनुहुन्छ अथवा अन्य जिम्मेवारी पनि धान्दै हुनुहुन्छ? अन्य जिम्मेवारी भन्नाले, म विदेशमा कार्यरत छु साउदीमा, विगत 10 वर्षदेखि म चाहिँ आउँदै जाँदै गर्छु. वर्षमा आउने अनि एउटा दुईवटा गीत निकाल्ने जाने. अहिले भर्खर पनि म हप्ता 10 दिन पछाडि म उतै जान्छु. अहिले छुट्टीमा आएको छु, फेरि साउदी नै जानु जान्छु. अनि हरेक साल छुट्टीमा आउने, एउटा दुईवटा गीत निकाल्ने, फेरि जाने. मेरो यस्तै क्रम छ. रेगुलर दिन नसके पनि वर्षमा एउटा दुईवटा निकाल्ने चाहिँ एउटा प्लान गरेको छु. भनेपछि साउदीको त्यो खाडी मुलुक, अनि अहिले त अलिकति मौसम चिसै होला, गर्मी महिनामा टन्टलामय घाममा चाहिँ नि पसिना बगाएर कमाएको पैसा चाहिँ गीत सङ्गीतको क्षेत्रमा ल्याएर खनाउनुहुन्छ? होइन होइन, त्यो पनि हो होइन, किनभने कमाई नकमाई त त्यो आउँदै आउँदैन. पसिना त भगाउनै पर्यो, तर पसिना बगाएको कमाइले सबैभन्दा पहिले घर व्यवहार हेर्नु पर्यो. अनि आफ्नो दायित्व पुरा गरिसकेपछि त्यसबाट चाहिँ निकालेर, होइन, पर्सेन्टेज निकालेर चाहिँ थोरै बहुत यसरी गीत सङ्गीतलाई नै दिने मैले गरेको छु. त्यो पर्सेन्टेज पनि त घरको लाला बालालाई उच्च शिक्षा दिनका लागि, अन्य केही जोहो गर्नका लागि पनि त काम लाग्थ्यो होला. साङ्गीतिक क्षेत्रमा के किसिमको नसा हो यहाँलाई? होइन, नसा भन्ने एउटा इच्छा हुँदो रहेछ क्या. हजुर. इच्छा जस्तै कि अब होइन, कसैलाई के भन्ने इच्छा होला, कसैलाई के भन्ने इच्छा होला. मलाई चाहिँ एउटा गीत सङ्गीतमा एउटा आफ्नो नाम गाउन राख्न सके हुन्थ्यो, एउटा गीत गाएर चाहिँ श्रोता सामु पुर्याउन सके हुन्थ्यो, म पनि एउटा गायक कलाकार हुँ भन्ने खालको चाहिँ एउटा राख्न पाए हुन्थ्यो भन्ने पहिलेदेखि रहर. तर पर्खिँदै पर्खिँदै जाँदाखेरि अब कहिले जुर्छ. हजुरले अघि भने जस्तै, अब छोराछोरीको लागि, ससानो छोराछोरीको लागि घर व्यवहार हेर्दै जाँदाखेरि पर्सेन्टेज त्यतैतिर लाग्दै लाग्दै बल्ल अब चाहिँ त्यो पर्सेन्टेज पुरा गरिसकेपछि पनि अब प्लस केही भएपछि चाहिँ अब चाहिँ म गर्न सक्छु भने सक्षम भए त्यसरी यो कदम मैले अगाडि. भनेपछि यो क्षेत्रमा घर परिवारलाई सन्तुष्टि दिइसकेपछि बल्ल प्रवेश गर्नुभएको छ. के छ, यो क्षेत्रमा गरेको लगानी रिटर्न हुने स्थिति नभइरहँदाखेरि घर परिवारबाट केही टोकेसो आउँछ कि आउँदैन? टोकेसो चाहिँ यहाँ भन्नेहरूले चाहिँ के, घरभित्रैबाट चाहिँ त्यस्तो कुनै पनि आएको छैन. तपाईँको इच्छा हो, पुरा गर्नुहोस् भनेर भनेका छन्. कसरी पुरा गर्ने त अब आफै मिलाउनुलाई घर व्यवहार पनि हेर्नुपर्छ भन्दाखेरि त्यसको लागि चिन्ता गर्नु परेन. घर व्यवहारमा कुनै पनि तल माथि हुँदैन. प्लस म आफै मेहनत गरेर म गर्छु, त्यसमा तिमीहरूलाई केही टाउको छुँदैन भनेर मैले भनेको छु. अनि वरपर साथीपाईहरूले, इष्टमित्रहरूले, अनि कति लगानी गरिस् त भन्दाखेरि यति लगानी कति आयो त. मैले चाहिँ के भन्ने गरेछ, मैले आलुको व्यापार गरेको होइन कि बिहान लगानी गरेर बेलुका त्यसको फाइदा लिने. गीत सङ्गीत भनेको म अहिले जुन बजारमा जुन गीत निकाल्दैछु, सङ्गीत गर्दैछु, यो यही हो मेरो लगानी. भोलि गएर 10 वर्ष 20 वर्ष पछाडि मैले कुनै पनि एक ठाउँमा यो पनि कलाकार हो है भनेर कुनै पनि दर्शकले, नेपालको दर्शकहरूले, नेपालभर देश विदेश जति पनि नेपालीले जिएस सङ्गम पनि एउटा कलाकार हो भनेर चिन्नु भएछ भने, त्यस्तो अवस्था आएछ भने, त्यो चाहिँ हो मेरो कमाइ. यसबाट मैले आउला भनेर गरेको होइन, एउटा नाम आफ्नो अजम्बरी स्थापित होस् भन्ने चाहना, त्यति मात्रै मेरो चाहना, त्यति मात्रै. अहिलेसम्म कतिवटा गीत गरिसक्नु भएको छ? अहिले मोटामोटी रूपमा चाहिँ कमसेकम 8 जति भयो गीत सङ्गीत, शब्द सङ्गीत गरेर नै गरेको छु होइन. तर आफूले भोकल हालेको चाहिँ 1, 2, 3, 4, 5
पाँचवटा गीतमा चाहिँ स्वर भरिसक्नु भएको छ, भरिसकेको छु। एउटा बजारमा आइसकेको छ विगत एक वर्ष अगाडिदेखि, भर्खरै बज्यो होइन सुन्दर धरान। अर्को भनेको चाहिँ अब रेकर्ड भइसकेको छ, अब भिडियोको तयारीमा हुँदैछ, त्यो पनि अब कमसेकम हप्ता 15 दिन पछाडि त्यो पनि आउट हुन्छ युट्युबमा। यी गीतहरू यहाँले प्रवासमै छँदाखेरि रेकर्ड गर्नुभयो अथवा स्वदेशबाट नै साङ्गीतिक यात्रा शुभारम्भ गरेर अहिले परदेशबाट चाहिँ इट्टा थप्दै हुनुहुन्छ? अहिले परदेशबाट चाहिँ, परदेश उहीँ गएपछि यहाँ भइसकेपछि त खै केले केले त्यो दिमाग ठन्डा नै नहुने क्या। गीत सबैभन्दा ठुलो कुरो त गीत लेख्नु पऱ्यो, गीत लेख्नको लागि अब अरूले लेखेको गीतहरू खोज्न कहिले कहिले, अब आफैले भोगेको कुराहरू आफैले देखेको कुराहरूलाई चाहिँ शब्दमा उतार्न सके राम्रो हुन्थ्यो भन्ने प्रयास अलि पहिलेदेखि नै कविता सविता लेखिराख्ने बानी भएकोले गर्दाखेरि त्यति गाह्रो भएन। नयाँ नयाँ शब्द खोज्न त गाह्रो भइहाल्छ, त्यही पनि यसो यताउता टुक्का टुक्री जोड्दै गर्दाखेरि चाहिँ मैले गीतहरू लेख्ने सब तयार गर्ने विदेशमै बसेर उहाँबाटै पठाइदिने वाट्सएप मार्फत, अनि यहाँ एरेन्ज हुन्छ, अनि आफ्नो लगाउने भोकल चाहिँ पछि आएर गर्ने, अनि अरूले नै गाउने हो भनेदेखि उहाँहरूले पनि गाउनुहुन्छ, तयार गर्नुहुन्छ। जस्तै कि अस्ति तिजको गीत गरियो त्यो आजभोलि त्यसै त्यसै होइन, यो अब लेडिजले गाउने हो होइन, रिता आले बहिनीले गाउनु भएको छ, उहाँ आफ्नै लगानी गरेर गर्नुभएको छ, मैले उहाँबाट गीत सङ्गीत पठाइदिएँ होइन, तयार भइसकेपछि अब म उहीँ बसेँ, उहाँको गीत यहाँ तयार भयो होइन, तयार भयो, अहिले राम्रो पनि चलिरहेको छ उहाँको गीतहरू होइन। पूर्वेली स्टलको पुरानो स्टलकै गीत छ यो, श्रीमान विदेशमा भएको श्रीमानलाई सम्झेर आफ्नो गाउँको चाहिँ उकाली ओह्राली सम्झेर गीत गाएको गीत छ। त्यस्तै गरेर अब तिसको गीत निकाल्यौँ हामीले, काव्य आचार्य र गीतादेवी दिदीले गाउनु भएको छ, त्यो पनि अब म उहीँ थिएँ, उहाँबाट सङ्गीत पठाइदिएँ, तिसको गीत यहाँ तयार भयो, बजारमा आयो। तर आफूले भोकल हालेको चाहिँ आफू यहीँ नै आउनुपर्छ, यहीँ आएर नै गरेको हो। यसपालि चाहिँ मैले 1, 2, 3, 4 गीत रेगुलर यसैपालि एक हप्ता अगाडि हालेँ। साउदीतिर नि रेकर्डिङ स्टुडियो होला नि त, धेरै प्रवासीहरूले चाहिँ नि उतै गीतको भोकल हालेर नेपाल पठाएर मिक्सिङ गरेर बजारमा पठाउनु। साउदीमा रेकर्डिङ स्टुडियो नै छैन, रियादमा छ अरे, म त धेरै टाढा बस्छु, अल्जोब भन्ने ठाउँमा, साकाका अल्जोब भन्ने ठाउँमा रियादमा छ अरे, तर त्यहाँनिर प्रायः जसो गीत सङ्गीत भन्दाखेरि पनि उनीहरूकै त्यो धर्म सम्बन्धीका उहरू मात्रै गराउँछन् अरे। अनि जति पनि अरबी गीतहरू हामी सुन्छौँ साउदी मार्फत होइन, बाहिर दुबई कतार कुवेतहरूतिरबाट हुन्छ, तर साउदीमा त्यस्तो कुनै पनि एलाउ छैन, मैले देखेअनुसार र बुझेअनुसार चाहिँ। यहाँको यो साङ्गीतिक यात्राको सेरोफेरोलाई हेर्ने हो भनेदेखि समग्र रूपमा अलिकति पूर्वेली पनका गीतहरूलाई नै बढी प्राथमिकता दिनुभएको छ। यो चाहिँ के रहेछ भनेदेखि आफू जन्मेकै पूर्वतिर होइन, अनि उतैतिरको गीतहरू सुन्दा सुन्दै त्यतिर छाप बस्दो रहेछ, तर यो होइन कि पश्चिमी गीत मलाई अति नै मनपर्छ र गर्न कोसिस गरेको पनि हो। यो सिर्क फुल त्यसै झर्दैन भने काव्य मिससँग गरेको गीत मैले पश्चिमी भनेर बनाएको हो, तर काठे भनेछ। बडो मिठो गीत तयार गर्नुभएको छ, तर एक हिसाबले यहाँ जुन आफ्नो भेगीय हिसाबले आफ्नो कला संस्कृति मौलिक स्वादलाई आम श्रोताहरूमा आज दर्शकहरूमा आज प्रस्तुत गरिरहनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। पछिल्लो समयमा व्यावसायिक रूपमा चाहिँ कलाकारहरू यो क्षेत्रमा प्रवेश गरिरहँदाखेरि अन्य भूभागका त्यसमाथि पनि संस्कृति अनि मौलिकताबाट निकै पर रहेर पनि गीत सङ्गीतहरू तयार गरिरहनु भएको छ। मैले यो अनुसारले यहाँले राम्रो काम गर्नुभएको छ, पूर्वेली पनका गीत सङ्गीतहरू ल्याउनु भएर आफ्नो जन्मठाउँलाई चाहिँ अथवा जन्म स्थान जन्म भेगलाई चाहिँ परिचित गराउनका निमित्त पनि यी गीत सङ्गीतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। यो 7-8 गीतमा काम गरिसक्नु भएको छ, कुनै गीतमा लय शब्द भर्नुभएको छ, कुनै गीतमा स्वर भर्नुभएको छ, कुन कुन गीत रहे यहाँको 8 गीतमा? 8 मध्ये सबैभन्दा पहिले अति सुन्दर धान भर्खरै हामीले सुन्यौँ, त्यसरी आजभोलि त्यसै त्यसै रिता आले मगरको स्वरमा मेरो शब्द सङ्गीत, दोस्रो अब तयार भएको छ एउटा फोन गरेर जोडियो मन भन्ने सजना कार्की र मेरो भोकल रहेको छ शब्द सङ्गीत मेरो हजुर, अनि अर्को गीत छ त पूर्वका पूर्वकै एकजना पूर्वेली गायिका हुनुहुन्छ भूमिका परियार भन्ने, उहाँले नि 1-2 गीतहरू निकालिसक्नु भएको छ। उहाँसँग चाहिँ भाग्यमा हाम्रो के थियो होला भन्ने गीत भर्खरै युट्युबमा आएको छ, त्यो छ, त्यो त्यसमा चाहिँ सङ्गीत मेरो शब्दमा आएको। अनि अर्को यो तिजको गीत अस्ति हामीले तिजमा एउटा गीत निकाल्यौँ होइन, काव्य आचार्य र अनि गीतादेवी उहाँहरू दुईजनाले गाउनुभयो, साथमा अरू बहिनीहरूले पनि साथ दिनुभएको छ। तिजको गीत तिजको रहर भन्ने गीत निकालेको छु आफ्नो शब्द सङ्गीतमा। अनि त्यसरी यता भनेको चाहिँ अहिले एकदम अडियो तयार भइसकेको छ, भिडियो पनि नतयारी, गीतादेवीसँग गाएको एउटा छ झन्झनै बढ्यो मुटुको घाउ भन्ने मेरो र गीतादेवी पनि पूर्वेली लयमै हो, पूर्वेली लयमै छ। अनि यता अर्को चाहिँ पश्चिमी टपको गीत बनाउन खोजेको, अलिकति काठेतिर गएछ,
शिरको फुल त्यसै झर्दैन भन्ने काव्य मिसको र मेरो आवाज रहेको छ, यो चाहिँ अब चाँडै नै लय यहाँकै हो, लय शब्द मेरो यहाँ। अनि कसरी त पश्चिमी गीत बजाउन बनाउनु खोज्नु भएको, लय उता काठेतिर पुऱ्याउनु भयो त? काठे बनाऊ भन्ने त मलाई के थाहा, कसरी बन्नु त? यहाँ आएर सुनेपछि पो त यो पश्चिमी गीत भनेर मैले पठाएको, यहाँ अब पश्चिमी गीत एरेन्ज गर्दाखेरि चाहिँ ओहो यो त ठेट पश्चिमी त भएन, यो चाहिँ काठे काठे पो भनेछ त भन्नुभयो। त्यतिखेर अब कुन पश्चिमी ढपमा जान खोज्छु, कता कताबाट कता घुम्छ घुम्छ, एउटा आफ्नो भेगका स्वाद पनि आउने होला। हुन त अब पूर्वी गीत हो यहाँले गाउने, पूर्व भेगको हुनुहुन्छ, र पनि पूर्व र यो काठ क्षेत्रका गीत सङ्गीतहरू लगभग मिल्न जान्छ क्या, होइन? त्यो कारणले गर्दाखेरि त्यो सुगन्ध आएको हुनु पर्दछ, त्यही भएकोले गर्दाखेरि होला सायद ठेट पश्चिमी दिन सकिनँ यो गीतमा मैले। अब प्रण गर्छु आउँदा दिनहरूमा, होइन म स्ट्रगल गर्दैछु, एक दिनमा पनि ठेट पश्चिमी गीतहरू दिन सक्छु भन्ने आशा छ। ठिक छ, हामी त चाहन्छौँ जति नै यहाँले कोसिस गर्नुभयो पनि आफ्नो ठाउँको सुगन्ध कहिले पनि नहराओस् यहाँको गीतमा, यो हराउने छैन। आफ्नो रीति रिवाज कला संस्कृतिको जगेर्नाथ हामी आफैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्छ जिएसजी, अवश्य पनि। यो सात आठवटा गीत गाइरहँदाखेरि जिएस सङ्गम भनेर परिचित गराउने गीत चाहिँ कुन रह्यो अहिलेसम्म चाहिँ? जे सङ्गम भनेर चिनाउने गीत अब आउने दुईवटा गीतले चाहिँ गराउँछ कि भन्ने आशा छ, त्यही पनि मैले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ अति सुन्दर धारण चाहिँ मेरो पहिलो कोसेली हो, त्यसैले मलाई साथीहरूले चिन्नु भएको छ। अझै पनि यहाँले अर्कोले चाहिँ थप उचाइमा पुर्याउँछ कि भन्ने सोचमा हुनुहुन्छ, होइन? म्युजिक भिडियो बन्यो अब आउने गीतको के हुँदैछ? छैन, अब एक दुई दिनमा बन्छ, एक दुई दिनमा बनाएर यहाँ फेरि पनि साउदी फर्किनुहुन्छ? हजुर, फर्किन्छु, यता काम हुँदै गर्छ, मेरो सुटिङको काम सकेर म जान्छु, पछि 10-15 दिन पछाडि युट्युबमा आउँछ। साउदी अरब जानु अगाडि कतिवटा गीत रेकर्ड गरेर जानु हुँदैछ यसपालि? यसपालि चाहिँ 1, 2, 3, 4 चारवटा गीत। यो अघि भन्नुभएको यो आठवटा सङ्ख्याभित्र त्यो चारवटा नि पर्छ अथवा पर्छ? तिनीहरूसँगै जोडेर, तिनीहरूसँगै पर्छ, होइन? यसपालि धेरै गीत गर्नुभएछ, यत्र गीत गरिरहँदाखेरि लगानी चाहिँ आफ्नै कि अन्य साथीहरूको रह्यो? होइन, यो दुईवटा गीत अहिले जुन दुईवटा गीत मैले गरिरहेको छु यो दुईवटा गीत चाहिँ मेरो आफ्नै हो, बाँकी अरू चाहिँ उहाँ साथीहरूले नै गर्नुभएको, साथीहरूले नै गर्नुभएको छ, यहाँले गायिकाहरूले गर्नुभएको, यहाँले चाहिँ आफ्नो लय शब्द चाहिँ त्यहाँ सजाउनु भएको छ, होइन? अब हुन त यो जिज्ञासा मैले धेरै कलाकारहरूलाई राखिरहेको हुन्छु, परदेशमा हुनुहुन्छ, 2-4 पैसा कमाउनुहुन्छ, हुन त अब यो घरको एउटा वस्तुस्थितिलाई आफ्नो समस्यालाई हेरिसकेर मात्र यो क्षेत्रमा म पाइला चाल्न शुभारम्भ गरेको हुँ भनेर अघि भनिसक्नु भएको छ, होइन? यही भनेर मात्र पनि गाह्रै छ यो क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्नको लागि, अन्य दिनहरूमा अन्य साथीहरू गीत सङ्गीतको क्षेत्रमा लगानी गर्न आउनु भएन भनेदेखि यहाँको सृजना लुकिरहन सक्दछ, आफैले लगानी गरेर निकालिरहने त स्थिति नबन्ला, त्यो घडीमा के छ यहाँको सोच? यो क्षेत्रबाट पलायन भएको रूपमा हामीले देख्नुपर्ने हो, होइन? यसमा चाहिँ मैले के गर्ने विचार गरेको छु भनेदेखि, अब हरेक हप्तै पछि महिनै पछि गीत निकाल्न नसके पनि वर्षमा एउटा चाहिँ मैले जसो गरी पनि जसरी पनि आफ्नो लगानी लगाएर होस् या साथीभाइहरूसित सरसहयोग लिएर होस्, होइन, या साथीहरू भाइहरूसँग मिलेर हुन्छ कि कसरी हुन्छ, वर्षमा एउटा गीत चाहिँ जसरी निकाल्ने मेरो प्रण छ। अब मेरो भाग्यले त्योभन्दा बढी चर्चा कमाउन सकेँ, बढी निकाल्न सकेँ, त्यो मेरो भाग्य हो, तर एउटा गीत चाहिँ म जसरी पनि निकाल्छु भन्ने मेरो बाचा छ, र त्यो एउटा गीत निकाल्नलाई मलाई कुनै पनि अप्ठ्यारो पर्दैन, अप्ठ्यारो नपर्ला पर्दैन। अहिले पछिल्लो समयमा यहाँ काव्य म्युजिक प्रणालीसँग सहकार्य गर्दै आफ्नो साङ्गीतिक कौशलहरू बजारमा पठाउनको लागि शुभारम्भ गर्नुभएको छ। काव्य म्युजिक प्रणालीका प्रबन्ध निर्देशक रमेश श्रेष्ठ अहिले साउदी अरबमै हुनुहुन्छ, होइन? यो म्युजिक कम्पनीबाट नै यहाँलाई गीत सङ्गीत निकाल्ने सोच कसरी बन्यो? अब सहकार्य गर्ने सोच सम्भवतः बनेकै होला, यो सोच कसरी बन्यो? यो चाहिँ के भयो भनेदेखि, मैले गीतहरू लेखेर राखेको थिएँ आफ्नो अब छरछिमेकी साथीहरूलाई, म यस्तो गीत गाउने यस्तो यस्तो भन्ने भन्थेँ, तर कसरी के कुन दिनमा म यसरी अगाडि बढ्न सक्छु होला भन्ने मेरो सोच भइरहेको बेलामा एकजना साथीसँग मेरो कन्ट्र्याक्ट भयो, हजुर, होइन? उहाँ साथी अहिले विदेशमै हुनुहुन्छ, उहाँले चाहिँ काव्य म्युजिकबाट चाहिँ गीत निकाल्नु पर्छ, आमा म फर्केर आइनँ भन्ने चाहिँ उहाँले गीत, उहाँको नाम मिलन ठटाल होला सायद, हजुर, उहाँले चाहिँ गर्नुभएको रहेछ। उहाँ मिलन ठटाल चाहिँ मेरो नजिकको साथी हुनुहुन्थ्यो,
अनि उहाँले चाहिँ तपाईँले ओहो नयाँ गीत निकालेको छु सर मैले भन्दाखेरि है, अनि तपाईँले कहाँबाट निकाल्नुभयो कसरी निकाल्नुभयो, तपाईँले विदेशमा हुनुहुन्छ भन्दाखेरि कुनै प्रब्लमै छैन, तपाईँकोसँग शब्द छ भने सङ्गीत गरिदिने मान्छे पनि मसँग छ र गीत तपाईँको युट्युबसम्म निकालिदिने मान्छे पनि छ, बस तपाईँले भोकल हाल्नको लागि उहाँ पुग्नु पऱ्यो, अनि तपाईँको पनि साउदीमा स्टुडियो छ भने त्यहीँ पनि गर्न सक्नुहुन्छ, छैन भने तपाईँ नेपाल पुग्नुपर्छ, तपाईँले अहिले अगाडि कुरा गर्दै गर्नुहोस् म मान्छेको कन्ट्याक्ट दिन्छु भन्दाखेरि उहाँले सिधा रमेश सरको कन्ट्याक्ट दिनुभयो। रमेश श्रेष्ठ, रमेश श्रेष्ठ सरको कन्ट्याक्ट दिइसकेपछि मैले उहाँलाई चाहिँ पहिले म्यासेज गरेँ, म यस्तो साथी हो तपाईँसित केही कुरा गर्नु छ भने चाहिँ उहाँले अवश्य पनि यो नयाँ गायक हो यसले केही गर्न चाहेको छ भनेर उहाँले मलाई टाइम दिनुभयो। उहाँसँग करिब एक घन्टा कुरा गरेँ फोनमा इमोबाट, हजुर कुरा गरिसकेपछि उहाँले ल ठिक छ तपाईँले गर्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई मन परेको छानेर एउटा गीत कतिवटा लेख्नु भएको छ एउटा गीत चाहिँ मलाई पठाइदिनु, सङ्गीत गर्नु छ गर्नु पनि छ भने म गरिदिन्छु, नभए सङ्गीत तयार छ भनेदेखि सुन्नु दिनुहोस् म सुन्छु, अब कुनै कतैतिर मिल्यो भने पनि, अब तपाईँ नयाँ हुनुहुँदो रहेछ तपाईँले गरेको सङ्गीत अरू कुनै गीतहरूसित मिल्यो भने त्यो हुँदैन, म सुन्छु यदि ठिक छ भनेदेखि त्यसलाई मिलाएर म गराइदिन्छु भन्नुभयो। उहाँलाई सुन्न दिने बित्तिकै उहाँले कतै मिलेको छैन पूर्वेली गीत र चाहिँ अति नराम्रो हुन्छ तपाईँ दिनुहोस् भन्नुभयो। त्यसरी त्यसै आधार पहिलोचोटि नै मैले उहाँबाट चाहिँ त्यो गीत पठाउँदाखेरि उहाँले चाहिँ यो सुमधुर रेकर्डिङ स्टुडियोमा पठाउनु भयो, गौरव सरसँग चाहिँ काम भयो, पछि उहाँ त विदेशमै हुनुहुन्थ्यो रमेश सर त, म पछि उहाँबाट गीत एरेन्ज हुँदै गरेँ, गीत तयार बन्द गर्दै गरेँ, म नेपालमा आएर यो गीत रेकर्ड गरिसकेर भिडियो सकेर म घर गएँ। अहिले कतिवटा पब्लिस गरिसक्नु भएको छ काव्य म्युजिक प्रणालीबाट यहाँले गीत? काव्य म्युजिकबाट भन्दाखेरि चाहिँ अहिले भन्दाखेरि त दुईवटा चाहिँ उहाँबाटै हो, काव्यबाटै हो, आजभोलि त्यसै त्यसै र यो अति सुन्दर धारण, अब आउने दुईवटा गरिकन चारवटा हुन्छ, चारवटा हुन्छ। यो दुईवटा पब्लिस गरिरहँदाखेरि काव्य म्युजिक प्रणालीबाट यहाँले जुन आशा गर्नुभएको थियो त्यो एउटा सपोर्ट प्राप्त गर्नुभएको छ? सपोर्ट मतलब अब उहाँको काम गर्ने तरिका राम्रो, उहाँहरूले चाहिँ अब सेयर गरिदिने होइन, उहाँहरू राम्रो राम्रो कुराहरू बताइदिने ल है यस्तो गर्नु कस्तो गर्नु चाहिँ प्रचार प्रसारमा धेरै सहयोग भएको छ। अहिले त अब कलाकारहरूले पाउने पनि त त्यही त हो नि जिएससी होइन, प्रचार प्रसारमा यसो सहयोग गर्ने हो, अरू त अडियो डबिङ गरेर बजारमा लगेर बेच्ने स्थिति छैन, सञ्चार माध्यमसम्म एउटा कम्पनीको थ्रोबाट पुर्याइदिने हो कुनै लिङ्क अथवा इमेल गरेर होइन, कुनै अनलाइनतिर चिन्जानका साथीहरू छन् भनेदेखि अहिले त अब आफ्ना गीत सङ्गीतका सृजनाहरू चर्चा परिचर्चामा लानको लागि पनि रिलेसन नभए हुँदो रहेनछ, तपाईँ अन्धधुन्ध कोही कसैलाई चाहिँ न्युज लेखिदिनु पऱ्यो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको न्युज पब्लिस हुँदैन, एउटा रिलेसनका हकबाट पनि यहाँको गीत अनलाइनका माध्यमबाट होस् अथवा फेसबुकमै सेयर गरेर होस् जुनसुकै माध्यमबाट पनि सहयोग गर्नुभएको होला भन्ने मलाई लाग्छ। एकदम। अब हामी लगभग प्रस्तुतिको अन्त्यतिर छौँ, धेरै कुराकानी गर्ने चाहना त हो तर निर्धारित समयले नेटो काट्न लागिसकेको छ, यहाँको साङ्गीतिक यात्रा निकै सफलतापूर्वक अगाडि बढोस् म यो कामना गर्दछु, भोलिका आउँदा दिनहरूमा जिएस सङ्गम फलानु स्टेज कार्यक्रममा व्यस्त, कहिले कतार, कहिले मलेसिया, कहिले साउदी, कहिले कुवेत अथवा देशकै विभिन्न कुना कन्दराका महोत्सवमा पनि व्यस्त छ, अब साउदीका त्यो आफ्नो पसिना बगाउने त्यो एउटा भूमि छोडेर अब नेपाल प्रवेश गरेछ, अब विभिन्न यो महोत्सव उत्सवहरूमा चाहिँ व्यस्त हुन थालेछ भन्ने किसिमको त्यो खबरहरू हामीले सुन्न पाऊँ यो कामना गर्दछौँ। अन्तमा यति बेला हेरिरहनु हुने सुनिरहनु हुने मित्रहरूलाई केही भन्न चाहनुहुन्छ? म के भन्छु भनेदेखि म त अहिले नयाँ छु, धेरै कुराहरू बुझेको छैन, बिस्तारै बिस्तारै म बुझ्दै जाउँला, तर आजसम्म मैले बुझेसम्मको कुरामा चाहिँ यो लाइनमा आउनलाई साह्रै सजिलो देखेँ मैले, गोजीमा अलिकति पैसा छ र अलिकति थोरै मेहनत गर्न सक्ने क्षमता, जस्तै गीत गाउन सक्ने, लेख्न सक्ने, यस्तो कि सङ्गीत गर्न सक्ने क्षमता छ भने अलिकति पैसा भएपछि यो लाइनमा आउन सकिन्छ, तर यो लाइनमा आएर टिक्नलाई धेरै गाह्रो, टिक्न नै धेरै गाह्रो, जतिसुकै चर्चित कलाकार पनि ज्यादा दुई वर्ष तिन वर्ष चढेर फेरि पछाडि सर्छ अनि खोज्नु पर्ने हुन्छ फलना कलाकार कहाँ छ आजभोलि, तर निरन्तर लागि परेर मेहनत गरेर चाहिँ आउनुभयो भनेदेखि अन्धभक्त भएर गीत सङ्गीतमा लाग्नुहोस्, एक दिन गीत सङ्गीतले पनि तपाईँलाई केही दिन्छ, नयाँ कलाकारहरूलाई नयाँ साथीहरूलाई म यही भन्छु। हुन्छ, मेहनत गरेर मात्रै आउनुहोस्। हुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद जिएस सङ्गमजी। धन्यवाद।